दर्शकबिन नमस्कार। यतिखेर तपाईँ न्युज नेपाल हेर्दै हुनुहुन्छ। न्युज नेपालमा हामी ताजा समाचार, खेलकुद, मनोरञ्जन एवं रोचक जानकारीहरू प्रस्तुत गर्ने गर्दछौँ। यदि यी विषयमा तपाईँलाई जानकारी लिन मन छ भने हाम्रो च्यानलसँग जोडिन सक्नुहुनेछ। आज पनि विभिन्न खबरहरूको साथमा उपस्थित भइसकेको छु। सुरु गरौँ आजको मुख्य खबरहरूबाट। राष्ट्रिय परीक्षा बोर्डले कक्षा 12 परीक्षाको नतिजा सकेसम्म चाँडै प्रकाशन गर्ने जनाएको छ। परीक्षा नियन्त्रक कृष्ण शर्माका अनुसार परीक्षाको उत्तर पुस्तिका परीक्षण र समपरीक्षण कार्य सकिएको र इन्ट्री कार्य जारी रहेको छ। गत मङ्सिर 9 देखि 16 गते सम्पन्न परीक्षामा 4,33,180 परीक्षार्थी सहभागी छन्। कोरोना भाइरस प्रभावित विद्यार्थीका निम्ति यही पुस 16 गतेबाट 23 गतेसम्म लिइँदैछ। परीक्षार्थी संख्या थोरै रहेको जनाइएको छ। ती परीक्षार्थीको नतिजा समेत एकसाथ प्रकाशन हुनेछ। कोभिड-19ले गर्दा विद्यार्थीको कुल 100 पूर्णाङ्कमा 40% अङ्क भारको परीक्षा लिएको हो। सम्बन्धित विद्यालयको आन्तरिक मूल्याङ्कन 20% र कक्षा 11 को विषयगत प्राप्ताङ्क 40% रहेको छ। सम्बन्धित विद्यालयले विद्यार्थीको डाटा सिम्बल नम्बर भरेको हुँदा उल्टो पाल्टो देखिएकाले इन्ट्री गर्ने काम ढिलो भएको छ। बोर्डका सदस्य सचिव दुर्गा प्रसाद अर्यालले भने इन्ट्री सकिए लगत्तै रुजु गरिनेछ। सकेसम्म पुसभित्र नत्र माघ पहिलो साता नतिजा सार्वजनिक हुनेछ। अब लागौँ अर्को खबरतर्फ। कर्णालीका हिमाली जिल्लामा हिमपात भएपछि जनजीवन कष्टकर बनेको छ। आइतबार बिहानदेखि हुम्ला, मुगु लगायत हिमाली जिल्लामा बाक्लो हिमपात भएको हो। हिमपातका कारण स्थानीयलाई घर बाहिर निस्कन समस्या भएको छ भने एक गाउँबाट अर्को गाउँमा आउजाउ गर्न समस्या भएको छ। बाक्लो हिमपातका कारण हुम्लाको नाम्खा गाउँपालिकाका सबै नाका बन्द भएका छन्। हिमपात भएपछि हुम्ला विमानस्थलमा तारा एयरलाइन्सका 2वटा जहाज थन्किएका छन्। आइतबार बिहान नेपालगञ्जबाट हुम्ला अवतरण गरेको एउटा जहाजको ब्याट्रीमा समस्या आएपछि प्राविधिक टोली ल्याएर अर्को जहाज आएको थियो। मर्मत गरी फर्किने बेलामा हिमपात भएपछि जहाज सिमकोटमै रोकिएको विमानस्थल प्रमुख विष्णु अधिकारीले बताए। उनका अनुसार जहाज रोकिएपछि नेपालगञ्ज, सुर्खेत र काठमाडौँ जाने यात्रुहरू सिमकोटमै अलपत्र परेका छन्। विमानस्थलको हिउँ हटाएपछि मात्र जहाज नेपालगञ्ज फर्कने उनले जानकारी दिए। अब लागौँ अर्को खबरतर्फ। यो खबर रहेको छ आजको कोरोना अपडेट। पछिल्लो 24 घण्टामा देशभर 403 जनामा कोरोना संक्रमण पुष्टि भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। संक्रमित हुनेमा 159 जना महिला र 244 जना पुरुष रहेका छन्। 24 घण्टामा 4,401 PCR परीक्षण भएको छ भने हालसम्म 19,52,903 PCR परीक्षण भएका छन्। यो सँगै देशभर संक्रमितको कुल संख्या 2,62,262 पुगेको छ। सक्रिय संक्रमितको संख्या 5,289 छ भने क्वारेन्टाइनमा 342 जना रहेका छन्। त्यसै गरी 24 घण्टामा 594 जना निको भई डिस्चार्ज भएका छन्। यो सँगै कोरोनाबाट निको हुनेको संख्या 2,55,088 पुगेको छ। 24 घण्टामा कोरोनाबाट 7 को मृत्यु भएको छ र हालसम्म कोरोनाबाट ज्यान गुमाउनेको संख्या 1,885 रहेको छ। साथै काठमाडौँ उपत्यकामा 185 जना कोरोना संक्रमित थपिएका छन्। 24 घण्टामा संक्रमित हुनेमा 82 महिला र 103 जना पुरुष रहेका छन्। काठमाडौँमा 140, ललितपुरमा 21 र भक्तपुरमा 24 जना कोरोना संक्रमित देखिएका छन्। अब लागौँ अर्को खबरतर्फ। नेत्रविक्रम चन्द विप्लव समूहका 2 जना कार्यकर्ता कालीकोटबाट पक्राउ परेका छन्। कालीकोटको नरहरिनाथ गाउँपालिका 9 बाट विस्फोटक पदार्थसहित 2 जना कार्यकर्तालाई पक्राउ गरेको जिल्ला प्रहरी कार्यालय कालीकोटका प्रमुख डीएसपी चक्रबहादुर शाहले जानकारी दिए। डीएसपी शाहका अनुसार पक्राउ पर्नेहरूमा नरहरिनाथ गाउँपालिका 9 कालीकोटका 36 वर्षीय दुर्गाबहादुर बोहरा र भेरी नगरपालिका 2 जाजरकोटका पदमबहादुर पुन रहेका छन्। उनीहरूको साथबाट अर्धनिर्मित काठको एक थान बन्दुक, प्रेसर कुकर, बम, तार, डेटोनेटर, पटाका बम बनाउने सकेट, ब्याट्री चार्जर, सेफ्टी फ्युज, गन्धक, सोडा, निप्पो-लाइट लोला, वायर कटर, टेलिफोन तार र केप बनाउन प्रयोग गरिने आल्मुनियम लगायतका विस्फोटक पदार्थ प्रहरीले नियन्त्रणमा लिएको छ। उक्त विस्फोटक पदार्थ दुर्गाबहादुर बोहराको घरमा लुकाई छिपाई राखेको अवस्थामा बरामद गरिएको डीएसपी शाहले बताए। चन्द समूह विरुद्धको विशेष अपरेसनका क्रममा प्रहरीले उनीहरूलाई आइतबार साँझ पक्राउ गरे पनि सोमबार सार्वजनिक गरेको हो। अब लागौँ अर्को खबरतर्फ। प्रहरीले थानकोटबाट बरामद गरेको 1,47,00,000 रुपियाँ बारे थप अनुसन्धानको जिम्मा सम्पत्ति शुद्धिकरण विभागलाई दिएको छ। महानगरीय प्रहरी वृत्त थानकोटले सोमबार बिहान
4:30 बजे एक निजी सवारी साधनबाट स्रोत नखुलेको 1.5 करोड रुपियाँ बरामद गरेको थियो। बरामद रकमबारे थप अनुसन्धान गर्न भन्दै काठमाडौँ प्रहरीले पक्राउ गरेका व्यक्ति र रकमलाई सम्पत्ति शुद्धिकरण विभागको जिम्मा लगाएको छ। काठमाडौँका एसएसपी अशोक सिंह भन्छन्, रकमको स्रोत र प्रायोजनबारे थप अनुसन्धान गर्नुपर्ने भएकाले विभागमा पठाएका हौँ। प्रहरीले रकमसहित भारतीय नागरिक अमित कुमार गुप्ता र सवारी चालकलाई पक्राउ गरेको थियो। सिंहले बरामद रकम हुन्डी वा अन्य कुनै अवैध क्रियाकलापमा प्रयोग गर्नका लागि ल्याइएको हुन सक्ने आशंका गरेका छन्। यद्यपि विस्तृत अनुसन्धानपछि मात्रै त्यसबारे खुल्ने सिंहले सोमबार आयोजित पत्रकार सम्मेलनमा भनेका छन्। रकम कपिलवस्तुबाट ल्याइएको थियो। अब लागौँ अर्को खबरतर्फ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानबाट 50 राउन्ड गोलीसहित पक्राउ परेका व्यक्तिलाई हात हतियार तथा खरखजाना सम्बन्धी ऐन अनुसार कारबाही प्रक्रिया अघि बढ्ने भएको छ। विमानस्थलबाट समातिएका झापाको मेचीनगर नगरपालिकाका बद्रीहाङ राईलाई हात हतियार ऐन अनुसार कारबाही प्रक्रिया अघि बढाउन प्रहरीले अदालत लगेको हो। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल सुरक्षा कार्यालयका प्रमुख एसएसपी राजेशनाथ वास्तोलाका अनुसार श्री एयरलाइन्सबाट झापाको भद्रपुर विमानस्थल जान लाग्दा उनी पक्राउ परेका थिए र थप कानुनी कारबाही र अनुसन्धानका लागि महानगरीय प्रहरी वृत्त गौशाला पठाइएको थियो। गौशाला प्रहरीले राईलाई हात हतियार तथा खरखजाना सम्बन्धी ऐन अनुसार म्याद थप गर्नका लागि जिल्ला अदालत काठमाडौँमा लगेको हो। गौशालाका डिएसपी जितेन्द्र कुमार बस्नेत भन्छन्, कानुनी प्रक्रिया अघि बढाउन म्याद थपका लागि अदालत उपस्थिति गराइसकेका छौँ। सोमबार विमानस्थलबाट नियमित चेक जाँचका क्रममा राईको लगेजभित्र रहेको ज्याकेटमा 9mm पिस्तोलमा लाग्ने 50 राउन्ड गोली भेटिएको थियो। राई आमा मुना देवीसँग झापा जान लागेका थिए। पक्राउ परेपछि राईले झोलामा गोली भएको आफूलाई थाहा नभएको बताएका छन्। प्रहरीका अनुसार राई अवकाश प्राप्त गरी नायब निरीक्षक सही रामचन्द्रका छोरा हुन्। बुबाले नै ज्याकेट ल्याइदिनु भनेपछि लगेको छोराको बयान छ। बहालुवाला प्रहरी अधिकारीले समेत त्यति ठुलो सङ्ख्यामा गोली बोक्दैनन्। पूर्व प्रहरीले राख्नु झन गैर कानुनी हो। छोराको भनाइअनुसार बुबाले गोली राखेको हो कि भन्ने देखिन्छ। उनले किन राखे भन्ने विषयमा पनि छानबिन गरिरहेका छौँ, काठमाडौँ प्रहरीका एक अधिकृत भन्छन्। अब लागौँ अर्को खबरतर्फ। छोरी बलात्कारको आरोपमा विराटनगरमा एकजना पक्राउ परेका छन्। बलात्कारबाट बचेको गर्भपतन गराउन छोरी लिएर अस्पताल गएका बेला सुनसरीको 12 क्षेत्र नगरपालिका 9 का 50 वर्षका पुरुष पक्राउ परेका हुन्। उनीमाथि आफ्नै 13 वर्षकी छोरी बलात्कारको आरोप छ। प्रहरी स्रोतका अनुसार ती पुरुषले गाउँमै गर्भपतनको प्रयास गरेका थिए, तर छोरीको अवस्था जटिल बनेपछि शुक्रबार विराटनगरको नोबेल मेडिकल कलेज ल्याए। अस्पतालमा उमेर नपुगेकी किशोरीलाई गर्भपतनका लागि ल्याएपछि स्वास्थ्यकर्मीले सोधीखोजी गरे। सोधीखोजीका क्रममा बुबाले करणी गर्दा गर्भ रहेको खुलेपछि आफन्तको सहयोगमा अस्पतालले प्रहरीलाई खबर गरेको हो। जिल्ला प्रहरी कार्यालय मोरङबाट पुगेको प्रहरीले अस्पतालबाट पीडित किशोरीको बुबालाई नियन्त्रणमा लिएर जिल्ला प्रहरी कार्यालय सुनसरीको जिम्मा लगाएको छ। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रहरी उपरीक्षक कमल थापाका अनुसार करिब 4-5 महिनाको गर्भपतनका लागि अस्पताल लगिएपछि करणीको रहस्य खुलेको हो। अस्पतालमा सोधीखोजी गर्दा बुबाले जबरजस्ती करणी गर्दा गर्भ रहेको खुल्यो। उनले भने अस्पतालबाटै बुबा पक्राउ परे, अहिले हाम्रो हिरासतमा छन्। पक्राउपछि अनुसन्धानको क्रममा रहेका पुरुषले आफ्नो संलग्नता स्वीकार गरेका छन्। थप प्रमाण सङ्कलनका लागि गर्भपतन गरिएको बच्चाको DNA जाँचका लागि पठाइएको उनले बताए। अब लागौँ अर्को खबरतर्फ। कैलालीमा गैंडाको खाकसहित एकजना पक्राउ परेका छन्। वर्गो गोरिया गाउँपालिका 4 का 58 वर्षीय नयन बहादुर कठरियालाई प्रहरीले खाकसहित पक्राउ गरेको हो। स्थानीय छतिवान सामुदायिक वन नजिकै पूर्व पश्चिम राजमार्गमा ना 357 18 नम्बरको अटो रिक्सामा राखिएको अवस्थामा प्रहरीले खाकसहित कठरियालाई पक्राउ गरेको सङ्घीय प्रहरी कार्यालय धनगढीका प्रमुख प्रहरी वरिष्ठ उपरीक्षक नलप्रसाद उपाध्यायले जानकारी दिए। सङ्घीय प्रहरी कार्यालय धनगढीको टोलीले सोमबार बिहान कठरियालाई पक्राउ गरेको हो। उनले खाक कहाँबाट ल्याएका थिए र कहाँ लैजाँदै थिए भन्ने विषयमा छानबिन भइरहेको एसएसपी उपाध्यायले जानकारी दिए। अब लागौँ अर्को खबरतर्फ। वीरगञ्ज महानगरपालिका 21 लाल पर्सा जाने सडक खण्डबाट 105 किलो लागु औषध गाँजा सहित 7 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा मकनपुरको हेटौँडा उपनगरपालिकाका 19 का 24 वर्षीय विजय तामाङ, 32 वर्षीय लक्ष्मण सिटौला, 18 वर्षीय प्रभात तामाङ, धादिङको बेनीघाट रोराङ गाउँपालिका 1 का
35 वर्षीय निरज लामा, चितवनको राप्ती नगरपालिका 2 का 50 वर्षीय सानुलाल तामाङ, मकवानपुरको कैलाश गाउँपालिका 10 का 26 वर्षीय रामलाल गोले र पर्साको सङ्खुवा प्रसौनी गाउँपालिका 3 का 51 वर्षीय शहीद मिया आलम रहेका छन्। लागु औषध गाँजाको कारोबार भइरहेको छ भन्ने विशेष सूचनाको आधारमा लागु औषध नियन्त्रण ब्युरो काठमाडौँ तथा मातहत शाखा कार्यालय पर्सा वीरगञ्जबाट खटिएको संयुक्त टोलीले उनीहरूलाई पक्राउ गरेको हो। लालपर्सा गाउँ जाने बाटो सडक किनारमा शङ्कास्पद अवस्थामा रोकिराखेको ना 4 ख 6525 नम्बरको ट्रकलाई चेक जाँच गर्दा उक्त परिमाणको गाँजा बरामद भएको हो। ट्रकको माल सामान राख्ने ठाउँमा कालो त्रिपालले छोपेर लुकाइराखेको अवस्थामा 7 पोकल लागु औषध गाँजासहित उनीहरूलाई नियन्त्रणमा लिएको लागु औषध नियन्त्रण ब्युरोका प्रवक्ता एवं प्रहरी उपरीक्षक कृष्ण कुमार महतले जानकारी दिए। उनीहरू विरुद्ध लागु औषध नियन्त्रण ऐन 2033 बमोजिम मुद्दा दर्ता गरी आवश्यक अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। अवस्था आजका लागि अपडेट यति नै। भोलि पुनः अर्को अपडेट लिएर आउने नै छु। त्यतिन्जेलसम्मका लागि न्युज नेपाल हेर्दै रहनुहोला। नमस्कार।